दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अहिले नयाँ सत्ता समीकरण बन्यो, यो नयाँ सत्ता समीकरणले प्रचण्डलाई प्रधानमन्त्री बनायो, रवि लामिछानेलाई उप प्रधान गृहमन्त्री र अरू केहीलाई ती र त्यस्तै अनुसारका पदहरू दिलायो। यो नयाँ सत्ता समीकरण यो आश्चर्यको विषय हो कि या यो स्वाभाविक र अनुमानित अपेक्षित नै थियो? यो चाहिँ सामान्यतया हेर्दा यो आश्चर्यको परिणाम हो। यो कल्पना मानिसहरूले गरेका थिएनन्। तर अब नेपालका नेता सत्ता लोभी छन्, सत्ताका लागि जता पनि जान्छन् र जुनसुकै कर्म गर्न सक्छन् भन्ने यो एउटा राम्रो उदाहरण हो। र अहिले केपी शर्मा ओलीले एउटै तिरले धेरैवटा शिकार गरे। उनले काङ्ग्रेसलाई पनि शिकार गरे। अब अलिकति तिरको झड्का, अब केही समय पछाडि प्रधानमन्त्री प्रचण्डलाई लाग्छ, त्यसपछि यी भर्खर जन्मेर आएका दललाई प्रधानमन्त्रीको कटु आलोचना थियो, उसको केपी शर्मा ओलीको, यिनीहरूले यो व्यवस्थालाई खतरा बनाए भनियो। र उनले अब केही समय पछाडि यी साना दललाई पनि यिनले समाप्तिको क्रममा लान्छन्। त्यो चाहिँ कसरी? त्यो चाहिँ कसरी हुन्छ भने अब नेपाली काङ्ग्रेस पनि सत्तामा नबसिकन काङ्ग्रेस चल्दैन। केपी शर्मा ओली पनि सत्ताका राम्रैसँग लोभी हुन्। हिजो काङ्ग्रेस र प्रचण्डले आफूलाई दुई तिहाईको सरकारबाट 5 वर्ष नपुग्दै बालुवाटारबाट निकालेर बालकोट पुर्याएको उनी चाहिँ बदला लिन चाहन्छन् र संसद विघटन गरेर चुनाव गर्छु भन्ने निर्णय थियो उनको। त्यो निर्णयमा जजले उनलाई भाजु हाले, देशी विदेशी शक्ति तिनलाई पनि यिनी के भने देखाउन चाहन्थे। र संसद विघटनको मुद्दामा तपाईँको अमेरिका जितेको थियो र त्यतिखेर हामीहरूले सार्वजनिक रूपमा हेर्दाखेरि भारत पराजित भयो भन्थे। अब अहिले यो सत्ता गठबन्धन बनाउनेमा अमेरिका पराजित भयो, भारत जित्यो भन्ने मान्छेहरू छन्। अब यो चाहिँ के हुन्छ भने केही समय अब काङ्ग्रेस एक डेढ महिना पछाडि, एक डेढ महिना पनि लाग्दैन, अब यिनीहरू बालकोट धाउन थाल्छन्। अब हामीहरूलाई सत्ता चाहियो, अब तपाईँ प्रधानमन्त्री हुनुहोस्, हामीहरूलाई आधी जति मन्त्री दिनुहोस्, तपाईँ र म मिलेर सरकार चलाउँ भनेर यिनीहरूको भित्री सम्झौता 3 महिनाभित्रमा हुन्छ। 3 महिनाभित्र हुनेपछि उनी कुनै एउटा यस्तो घटनाको पर्खाइमा बस्छन् जुन घटनाबाट प्रचण्डले यो देशको अहितमा कुनै काम गरेको। त्यो घटना उनी अगाडि आउने बित्तिकै केपी शर्मा ओलीले के भन्छन् भने अब यो सरकारलाई मेरो विश्वास छैन, यसले यो संविधान विपरीत काम गरौ अथवा देशको अहितमा काम गरौ भनेर यिनले आफ्नो समर्थन फिर्ता लिन्छन्। समर्थन फिर्ता लिएपछि संविधानको धारा 100 उपधारा 2 प्रधान सरकारमा सामेल भएको दल फुटेमा अथवा सरकारलाई समर्थन दिएको दलले समर्थन फिर्ता लिएमा उनले के गर्नुपर्छ भने विश्वासको मत लिनुपर्छ। त्यो विश्वासको मत उहाँले 30 दिनभित्र लिनुपर्छ। 30 दिनभित्र उहाँलाई विश्वासको मत प्राप्त भएन भने प्रधानमन्त्री पदमुक्त हुन्छ, राजीनामा दिनु पर्दैन। भनेपछि अहिले जसरी भनिन्छ नि, अब प्रचण्डले विश्वासको मत लिइसकेपछि 2 वर्षसम्मका लागि चाहिँ सरकार बलियो भयो, ढुक्क भयो भनेर भनिन्छ, त्यो होइन। एक किसिमबाट त्यो हो, अर्को किसिमबाट यो संविधानको धारा, तपाईँ मैले फेरि यो जनतालाई अलिकति भ्रम पनि छ, 100 उपधारा 2 प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। एमाले अब मलाई यो सरकारको विश्वास भएन, मैले समर्थन फिर्ता लिएँ भनेर फिर्ता लिन्छ। अब आएर तपाईँको संविधानको धारा 77 को देहाएको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुनेछ
भनेर खमा धारा 152 विश्वासको प्रस्ताव पारित हुन नसकेमा समर्थन फिर्ता लिएपछि त अब काङ्ग्रेसको यो एमालेको समर्थन बेगर त यो सरकारले विश्वास प्राप्त गर्न सक्दैन, 138 पुग्दैन, 138 नपुग्ने दिनभित्रै उनको चाहिँ के हो भने पद समाप्त भइगयो। त्यसपछि काङ्ग्रेसले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव गर्छ, अगाडि नै गर्छ यिनीहरू, अनि आदि जति मन्त्रालय काङ्ग्रेसलाई दिएर काङ्ग्रेस र एमालेको सरकार गठन हुन्छ। त्यतिखेर प्रचण्ड पनि बेगु भन्छन्, त्यतिखेर रवि लानेछाने पनि बेगु भन्छन्, त्यतिखेर तपाईँको सिके राउत पनि बेगु भन्छन्, त्यतिखेर तपाईँको राप्रपा पनि बेगु भन्छन्। अहिले एउटै तिरले धेरैवटा शिकार किन गरे भने घन्टी रवि लामेछानेको पनि हैसियत देखियो अहिले सामाजिक सञ्जालमा, सरकारमा गएकोमा ठुलो असन्तुष्टि, राप्रपा पनि तिनवटा मन्त्रालय माना पाएमा सरकारमा जाने खुट्टा उचालिसकेको उसका कार्यकर्ताको आम रूपमा विरोध, अब सिके राउतको पनि के रहेछ त यो देश पुट्याउनुपर्छ भन्ने कुरा, यो त खालि सत्ताकै स्वार्थ रहेछ, सत्ताकै चास्नीको कुरो रहेछ। अनि 3 महिनाभित्र फेरि यिनीहरूले केही गर्न सक्दैनन्, ठुल्ठुलो अपेक्षा छ नि अहिले। अहिले नेपाली जनताले प्रचण्डबाट, रवि लामेछानेबाट, त्यसपछि ल्याएर राप्रपाबाट, त्यसपछि ल्याएर तपाईँको सिके राउतबाट जनताले ठुलो अपेक्षा गरेका छन्। म फेरि अहिले हुँदैन भन्दिनँ, म उहाँहरूले एकदम धुरन्धर राम्रो काम गर्नुभयो, गजब जनतालाई खुसी बनाउनु भयो भने एमाले सत्ताको चाहिँ तपाईँको चाहिँ समर्थन फिर्ता लियो भने फेरि एमाले नोक्सानमा पर्छ। तर नेपालमा त ए यो तपाईँको चाहिँ ढुकुटी त खाली छ, यी जम्मै सेता हात्तीले खाइसकेका छन्। हाम्रो देशको आम्दानीले तपाईँको चाहिँ कर्मचारीलाई तलब भत्ता र यी राजनीतिज्ञलाई भत्ता र चाहिँ तपाईँको चाहिँ गाडीको सुविधा दिन पुग्दैन, त्यसका लागि ऋण लिनुपर्छ। त्यो ऋण लिएको अवस्थामा अब रवि लामेछानेले भनाएको पनि पुरा हुँदैन, सिके राउतको पनि पुरा हुँदैन। तर सँगसँगै अहिले नै जनताले यिनीहरूले पुरा गर्दैनन् भन्ने म विरोध गर्दिनँ, पुरा गर्नुपर्छ, उहाँहरूले गर्छु भनेको छ नि, त्यत्रो भोट लिएका छन्, त्यत्रो जनताले पत्याएका छन्। त्यसैले अब के गर्नुपर्छ भने उहाँहरूलाई जनताले दबाब दिनुपर्छ, प्रचण्डलाई पनि जनदबाब चाहिन्छ, रविन्द्र के अरे यो चाहिँ रवि लामेछानेलाई पनि चाहिन्छ, सिके राउतलाई पनि चाहिन्छ। जुन अहिले सामाजिक सञ्जालमा हेर्दाखेरि अब यो चुनावले एउटा चाहिँ पोजिटिभ के भएछ भने अब जब जनदबाब र पार्टीको दबाब यी पार्टी उप ठुलो पर्छ, प्रचण्ड उप पनि पर्छ, काङ्ग्रेस उप त पर्ने भइगयो। अब जस्तो अघि यहाँले भन्दै हुनुहुन्थ्यो नि ओलीले अब गर्न सक्ने चाल्न सक्ने स्टेपहरूका विषयमा होइन, जस्तो 1-2-3 गरेर भन्दाखेरि नि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अबको दाउ चाहिँ के छ? पहिले यिनीहरूलाई केही समय बदनाम गराउनन्, जनताको अपेक्षा यिनीहरूबाट पुरा हुँदैन, त्यो त पुरा नहुने त योभन्दा अगाडिका सरकारका घटनाक्रमले देखिसकेका छ। सरफारमा गइसकेपछि नेता अनपपुलर हुन्छ, जनताको अपेक्षा त ठुला छन्, ढिकुटी त खाली छ, अनि ए रवि लामेछाने जाँदा पनि केही भएन, सिके राउत जाँदा पनि केही भएन, राप्रपा जाँदा पनि हिन्दू धर्म र राजा आएनन् भन्ने असन्तुष्टि बढ्छ। असन्तुष्टि बढेका बेला चाहिँ के उसले प्रचण्डले राम्रो काम त गर्दैनन्, खानु त खानै पर्छ, उनका घरधनी ठेकेदारलाई ठेक्का दिनै पर्छ, उनका व्यापारी पार्टनर अब अजय सुमार्गीको अब आजबाट हिजोबाट दिन खुले, अब उनका दिनपल्टे सत्ता आयो उनका हातमा, अनि कुनै न कुनै नागरिकता अथवा एसपिपी अथवा कुनै एउटा देशघाती कामको यिनले विदेशीले यिनलाई दबाब दिएर पास गराउँछ। पास गराउने त्यही अनपपुलर कामबाट केपीले के भन्छन् भने एमाले ए यस्तो कामका लागि त मैले समर्थन दिएको होइन नि त, यसले त देशद्रोही काम गरो, म यसको समर्थन फिर्ता लिन्छु भनेर फिर्ता लिन्छन्। त्योभन्दा अगाडि यिनले काङ्ग्रेसको अब केही समय पछाडि काङ्ग्रेस त तपाईँको यस्तो जातो सत्ता नभइकन बस्दैन, अब सत्तामा चाहिँ केपी शर्मा ओलीसँग यिनीहरूको काङ्ग्रेस र यी दुईजना बिचको एमालेको बिचमा सत्ता साझेदार हुन्छ। अब काङ्ग्रेस बाध्य के छ भने केपी शर्मा ओलीलाई प्रधान नदिकन केही मान्छेले सरकारमा जान पाउँदैनन्,
यहाँ मात्रै कुरो छैन, देशभरिका तपाईँको चाहिँ प्रदेश सरकार सबै खानु छ, केन्द्रदेखि लिएर गाउँसम्म खान पाइन्छ। अब चाल्ने कदम त्यही हुन्छ र सँगसँगै अब नेपाली जनताले एउटा अघि मैले के भने प्रचण्डले पनि यो देश स्वर्ग बनाइदियोस्, सिङ्गापुर बनाइदियोस्। ओलीको एउटा दाउ भनेको अब तपाईँले अहिले भन्नुभयो माओवादीलाई र अहिले जो जो प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई जो दलले समर्थन गरेका छन् ती दलहरूलाई बदनाम गराउने ओलीको एउटा दाउ। बदनाम आफै हुन्छ दाउ, बदनाम गर्नै पर्दैन, बदनाम आफै हुन्छ नि, किनभने सपना ठुल्ठुलो बाँडिदिया छ। रवि लामी छाने जित्ती जाने बित्तिकै त नेपाल स्वर्ग हुन्छ, स्वर्ग त हुँदैन। अनि तपाईँको सिके राउत जाने बित्तिकै सिके राउतका कार्यकर्तालाई के भनिदिया छ, अब म त एकदम मेरो क्षेत्र तराई टुक्रिएर मै राजा हुन्छु भनिदिया छ। ऊ मन्त्री भएर अथवा उसका पार्टी मन्त्री भएर त राजा हुँदैन, हुनसक्ने केही सम्भावना छैन, तर गरिदिए हुन्छ है फेरिमा गरिदिने त, तर कि त्यही भनेर त तपाईँको त्यस्ता मान्छेलाई जिताउँछ, जिताए नि जनताले। रवि लामिछानेसित केही क्षमता होला नि त, प्रचण्ड पनि यत्रो चाहिँ 32 सिट हुँदाहुँदै प्रधानमन्त्री बनाइदिए नि त नेपाली जनताले, केही क्षमता त होला। अब उनीहरूले राम्रो काम गरे, केपी शर्मा ओलीले यिनलाई सरकारबाट निकाल्न सक्दैनन्, किनभने एमाले चाहिँ बदनाम हुन्छ। जब नराम्रो काम गर्न थाल्छन्, जब जनताको अपेक्षा पुरा हुँदैन, अनि त्यस बेलामा कुनै एउटा गलत काम भनेको अब त नागरिकता मुखमा छ। अब फेरि चाहिँ रवि लामिछानेजी क्याबिनेटको म प्रतिपक्षै भनिदिए, अब हाम्रो चाहिँ संसदीय प्रणालीको प्रधानमन्त्री प्रणालीमा मन्त्री परिषदमा बसेका मान्छेले प्रधानमन्त्रीले कुनै निर्णयमा त्यहाँ असहमत भयो भने प्रधानमन्त्रीलाई कन्भिन्स गर्ने, प्रधानमन्त्री कन्भिन्स हुन सकेन भने के गर्ने भने कि त्यसको निर्णयमा मान्ने, होइन यो कुरा म सहमत छैन मैले राजीनामा दिएर निस्केँ भनेर राजीनामा दिने, एउटा नयाँ परम्परा हिजो म मन्त्री परिषदको प्रतिपक्षै भनेका छन्। अब प्रतिपक्षको के हुन्छ भूमिका थाहा छैन हामीहरूलाई, अब उनी त देश विदेश घुमेका मान्छे, जनताले पत्याए पनि 6 महिनामा यत्रो सिट दिए, थप केही बुद्धि होला उनीसित, अब त्यो सार्वजनिक हुन बाँकी नै छ। म फेरि उहाँ गर्न सक्दैनन् भन्ने होइन, गर्न सक्छन् म पनि त्यसैको अपेक्षा छ। अब रवि छानेले जनताको अपेक्षा पुरा गर्ने हो भने पञ्चायतकालदेखि अहिलेसम्मको कर्मचारीको नगरौँ, राजनीतिज्ञ सम्पत्ति छानबिन एउटा आयोग मात्रै बनाइदेऊ। जस्तो रवि लामिछानेले एउटा के भन्नुभएको छ भनेदेखि, अहिले यो नयाँ सत्ता समीकरण बन्दै गर्दाखेरि यो भ्रष्टाचार सम्बन्धी यो छानबिनका लागि एउटा शक्तिशाली आयोग के बनाउने भन्ने कुरामा अरू दलका नेताहरू सहमत भइसकेपछि मैले समर्थन गरेको सरकारमा जाने निर्णय गरेको भनेर उहाँले भन्नुभयो। त्यो गर्नुभएको चाहिँ उहाँ आयो है अर्कोचोटिको प्रधानमन्त्री, के गर्नुपर्छ मैले त पञ्चायतकालदेखि भन्छु म, त्यसमा राजेन्द्र लिङ्गदेलको पनि कुरो मिलेका छ, सायद प्रचण्डको पनि घोषणापत्रमा त्यो कुरो छ। पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञ उच्च ओहदामा बसेको मान्छेको एउटा उच्च स्तरीय सम्पत्ति जाँचबुझ न्यायको आयोग, फेरि यो कर्मचारीको जाँचबुझवाला होइन, गरिदिनुभयो भने रवि लामिछाने अर्कोचोटि यो देशको प्रधानमन्त्री हुन्छन्। अब गर्न सक्छन् कि सक्दैनन्, गर्ने बित्तिकै त ती जम्मै नेता पर्छन्, यदि उहाँले त्यो सहमति गराएको हो भने उहाँलाई नेपाली जनताले धन्यवाद दिनुपर्छ, यो देशको इतिहासमा नाम राख्छन्। मैले त धेरै अगाडिदेखि बोलेँ, मेरो कुरो चाहिँ बिकेन, अब उहाँको कुरो त बिग्रेछ, उहाँलाई त जनताले भोट दिए, त्यसैले अब यो देशमा रवि लामिछाने र यी छाना पार्टीको भविष्य के हो भन्ने कुरा त्यो सम्पत्ति सम्बन्धी न्यायिक आयोगबाट तय हुन्छ। त्यसपछि निर्मला पन्त त छँदैछ, 33 किलो सुन छँदैछ, वाइट बडीका कुरा छँदैछन्, कन्टेन्मेन्टका कुरा पनि छँदैछन्, त्यसपछि तपाईँको पशुपतिको 9 किलो सुनका कुरादेखि लिएर जम्मै छन्, ती जम्मै गृह मन्त्रालय अन्तर्गत पर्छन्। तर उहाँलाई समस्या के छ भने उहाँको यो गृह मन्त्रालय र मातहतको कर्मचारी यति बढी करप्ट छ, त्यो करप्सन उहाँले त्यति सक्नु होला जस्तो मलाई लाग्दैन। अनि सँगसँगै यो जुन एउटा शक्तिशाली आयोगको जो कुरा गर्नुभएको छ नि,
त्यो बनाउनका लागि चाहिँ सत्ता समीकरणमा रहेका अन्य दलहरू अहिले सहमत भाषण भनेर उहाँले भन्नुभएको छ, भोलिका दिनमा सहमत होलान् कि नहोलान् थप? अब त्यो त अब सहमत भएका छन् भने त उहाँले घुर्क्याएकै भरमा अहिले गृहमन्त्री पाएको छ, सत्ता छोडिदिने उहाँ छोडिदिने बित्तिकै सरकार जान्छ, किनभने स्वतन्त्र पार्टी र राप्रपाले छोडिदियो भनेदेखि त सत्ता जान्छ, राप्रपा पनि सम्पत्ति छानबिन गर्नमा तयार छ, घोषणापत्रहरू झारै फेरि यो घोषणापत्र चाहिँ देखाउने दाँत र चबाउने दाँत अलग हुन सक्छन् फेरि, त्यो चाहिँ पछि पछिको कुरो, रवि लामिछाना पनि तयार हुनुहुन्छ, प्रचण्डको घोषणापत्रमा पनि छ, केपीको एमालेको घोषणापत्रमा पनि छ, भनेपछि त यो त सहमत हुनु पऱ्यो, त्यो सहमत भएर उहाँले यति मात्रै एउटा काम नेपालमा गरिदिनु भयो भने अझ त्यसको बोर्डर लाइन चाहिँ म के भन्छु भने पञ्चायत कालदेखि भन्छु है, पञ्चायत दुई फेज गर्न सक्नुहुन्छ, कर्मचारीको पनि गरिदिनुहोस्, होइन कर्मचारीले त राजनीतिक यसलाई बुझाए सय बुझाए भने तपाईँको चाहिँ विष खाए कर्मचारीले, कर्मचारीलाई किन दोष दिने, असल दोष त राजनीतिज्ञको भन्नुभयो भने पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञको सम्पत्ति छानबिन गर्नुभयो भने त्यो छानबिन गर्न सक्नुभयो भने अर्कोचोटिको प्रधानमन्त्री म रवि लामिछानेलाई भोट हाल्छु, तपाईँ आफै म आफै हालिदिन्छु, मेरो मागै यही हो, अर्को उहाँले त प्रदेशमा त चुनाव उठाउनु भएन, उहाँ त प्रदेश विरोधी, बालेनी साह पनि प्रदेश विरोधी, अब प्रदेश विरोधी मान्छे सरकारमा गएपछि त अब उहाँले संविधान संशोधनको प्रस्ताव लानु पऱ्यो, यो प्रदेश खारिज गरी पाऊँ भनेर, उहाँले चाहिँ तपाईँको चुनाव जानुभन्दा अगाडि पशुपतिमा गएर पूजाआजा गर्नुभयो, उहाँ पनि हिन्दू धर्मका पक्षमा हुनुहुँदो रहेछ, अब हिन्दू राष्ट्र कायम गराउनु पर्छ भनेर पनि संसदमा प्रस्ताव लिएर जानुहोस्, सरकारले संविधान संशोधन गर्ने काम गर्नु पऱ्यो, त्यसैले म नेपाली जनतालाई के भन्छु भने अहिले म कसैको विरोध गर्दिनँ, सबले स्वर्ग बनाइदिए म सपोर्ट गर्छु, त्यसका लागि जनदबाब सिर्जना गरौँ, प्रदर्शन पनि सिर्जना गरौँ, सडकबाट दबाब दिनुपर्छ, नेपाली जनताले दबाब दिए भने नेताले गर्नुपर्छ भन्छ, यो दबाबका लागि हरेक पार्टीका कार्यकर्ताले पनि दबाब दिउँ, बुद्धिजीवीले पनि दबाब दिउँ, हरेक मान्छेले यो काम दबाब दिउँ भने यो काम गर्न यिनीहरू बाध्य छन्, यदि यो काम भएन भने अनि जे अवस्था अरूको भयो त्यही अवस्था उहाँको हुन्छ, बाँकी राजनीति के हो भन्ने कुरो उहाँकै हातमा छ, तर चलन चाहिँ के छ भने जनतालाई र नेपालमा समस्या कस्तो रहेछ भने नक्कली माद मात्रै बिक्दो रहेछ बजारमा पनि, बजारमा हेर्दा पनि नक्कली अलिकति सस्तै हुन्छ, चिटिक्क पनि हुन्छ, अहिले नेपालको राजनीतिमा जम्मै नक्कली चिज चाहिँ बिके, अब ती नक्कली मैले त अहिले नक्कलीको अभियोग लगाएँ, अब ती सक्कली हुन् भन्ने प्रमाणित चाहिँ ती मान्छेले गरिदिनुपर्छ, मैले भने भन्यो गरेँ भने मैले त मैले अहिले भनेको नक्कली म फिर्ता लिएँ, मेरी प्रचण्डले पनि तेस्रोचोटि अनुभव भइसक्यो उनलाई पनि, उनी पनि एकदम एकदम इतिहासमा नाम राख्ने गरी काम गर्छु भन्थे, अरू केही गर्नु पर्दैन, पञ्चायतकालदेखि अहिलेसम्मको क्यान्टनमेन्टको एनसेलको बहत्तर र फेरि मैले लगाएको अभियोग होइन, फेरि यो उनकै पार्टनर बाबुराम भट्टराईले लगाएको, त्यसमा पनि उनैको निर्वाचन क्षेत्र छोडेर उनले चुनाव जिते, बाबुराम भट्टराईको महेन्द्रनगरमा गरेको भाजन बमोजिम प्रचण्डले क्यान्टनमेन्टमा 34 अरब खायो, प्रचण्डले एनसेलमा 72 अरब खायो, तिनवटा नेताले बुढी गण्डकीमा 3-3 अरब खाए, मसित प्रमाण छ भनेको छ, अब त्यो प्रमाण भौचनले बोलो त्यसैले प्रचण्डलाई सिट छोडिदियो, अब त्यो काम चाहिँ के हो भने रवि लामिछानेले गरे भने म चाहिँ के हो भने रवि लामिछानेको फोटो राख्न तयार छु, प्रष्ट कुरा छन्, मैले पनि त्यही बोल्दै आएको कुरा हुन्, त्यो गरिदिनु भयो भने त मलाई मेरो लागि होइन नि देशका लागि हो नि। अहिले जुन नयाँ समीकरण बन्यो नि, यो नयाँ समीकरण चाहिँ देउबाले प्रचण्डलाई प्रधानमन्त्री नबनाउने भनिसकेपछि मात्रै बनेको होला या यसका पछाडि अरू पनि त्यस्तै होइन? यसको पछाडि अब यसमा भारत पनि अघि मैले भने नि भारत पनि सामेल रहेछ, त्यो विभिन्न लेख रचनाबाट सामाजिक सञ्जालबाट, अब काङ्ग्रेसको सेतो पार्टी भनेको त काङ्ग्रेसकै चान्चुन तपाईँको अनलाइन मिडिया हो, अमित ढकाल भन्ने ऊ काङ्ग्रेसको भित्री कुरो थाहा पाउने मान्छे, उनले के गरे भने यो प्रचण्ड के अरे शेरबहादुरलाई बेकुप बनाउने काम चाहिँ भारतले गरिदिइराखेको रहेछ, अनि भारतले चाहिँ शेरबहादुरलाई के भनेको रहेछ भने कुनै पनि हालतमा
प्रचण्डलाई केपीले प्रधानमन्त्री बनाउँदैन अनि प्रचण्ड कुनै पनि हालतमा शेर ऊ चाहिँ केपीकामा जाँदैन अब तिमीले बहुमतको सरकार बनाउनु पर्छ भनेर उनीहरूलाई पम्प हालिदिएर छ ऊ त्यसैमा ढुक्क भनेर बसे तर यहाँ के हो भने खिचडी त पाकिसकेको रहेछ खिचडी चाहिँ के हो भने तुरुन्तै म दुई घन्टामा यो भयो भन्ने तयार छैन पहिलेदेखिकै तयार छु बदला कहाँबाट भयो त भन्दाखेरि यो संसद पुनर्बहाली यहाँ झगडा हाम्रो होइन झगडा अमेरिका र भारतको झगडा हो संसद पुनर्बहालीमा अमेरिका जित हो अहिले भारत जित हो अब यसमा चाइनिजको ठ्याक्कै एकै समय हेर्नुहोस् है फेरि यो सरकार गठन हुने बित्तिकै भारत र चिनको एकैचोटि स्वागत आयो दुइटै स्वागत छन् अमेरिकाले एक दिन ढिलो गरेर स्वागत गरौँ अब उसले पनि हेरेर पर्खाको हिसाबमा होला तर म चाहिँ के गर्छु देख्छु भने यो संविधान र यो व्यवस्थाबाट नेताले भनेका कुनै कुरा हुँदैनन् यहाँ गर्ने भ्रष्टाचारै हो बढ्ने पैसा खाने हो आफ्ना मान्छेलाई नियुक्ति गर्ने नै हो त्यो कुरो गलत साबित गरिदिए भने चाहिँ म खुसी हुन्छु जस्तो यति बेला नि तपाईँले भारत चिन अमेरिका ज जसको नाम लिनुभयो अहिले नेपालको राजनीतिमा यो नयाँ सत्ता समीकरण बन्दा होस् या योभन्दा अगाडिको समीकरण होस् या त्यो अगाडिको समीकरण तुडिँदाको अवस्थामा होस् उनीहरूका स्वार्थ चाहिँ कसका के थिए के छ यो जम्मै छ तपाईँको सो स्वार्थ कसरी आए त भने संविधान बनाउँदा र आन्दोलन गर्दा तपाईँ विदेशीको सहयोग लिनुभयो त्यो त मतलब लाटालाई पनि थाहा छ अब सहयोग लिएपछि उनीहरूको सहयोग लिएपछि उसले पनि केही कुरो खोज्छ र फेरि हाम्रो देशका नेता कस्तो रहेछन् भने एउटा देशका मात्रै एजेन्ट भएको भए चाहिँ राम्रै थियो यिनै नेता बहुराष्ट्रिय एजेन्ट रहेछन् यी अमेरिकाको काम पनि गर्छन् पैसा पाएपछि यी चाइनिजको काम पनि गरिदिन्छन् पैसा पाएपछि अनि भारतको काम पनि गर्छन् पैसा पाएपछि यिनीहरूलाई जम्माईलाई कन्फ्युज छ यी तपाईँको भन्नुहोस् न सडकका ट्याक्सी भए जसले पैसा दिन्छ जहाँसम्म पुग्ने हो त्यहाँ पुर्याइदिन्छन् अब त्यो भएको कारणले यहाँ अमेरिकाको पनि स्वार्थ छ भारतको पनि स्वार्थ छ चिनको पनि स्वार्थ छ चिनको स्वार्थ नेपालबाट तिब्बतलाई पश्चिमाबाट कुनै गलत नहोस् यहाँबाट मेरो देश चाहिँ टुक्र्याउने अस्थिर बनाउने काम नहोस् चिनको स्वार्थ त्यति अमेरिकाको स्वार्थ नेपालबाट एमसिसी पास गरौँ अब एसपिपी पास गरेर नेपालको बाटोबाट चिनलाई कुनै न कुनै रूपमा अप्ठ्यारो बनाउने अमेरिकाको नीति भारतको नीति यहाँ जहिले पनि आफ्नोलाई चाहिँ के भने पकडमा बनाइराख्ने र आफ्नो निर्णय लागू गर्ने जलस्रोत खाने जे जे भन्छ सरकार बनाउनेदेखि लिएर सबै कुरामा आफूलाई सोधोस् राजधानी मलाई दिल्ली मानिदियोस् भन्ने भारतको बुझाइ त्यो बुझाइ चाहिँ यिनीहरूले बाह्र बुँदै गर्दै ल राजधानी चाहिँ हामीहरूले दिल्लीलाई मान्छौँ है हामी त खालि कठपुतली मात्रै हौँ जे जे भन्छु त्यतै गरिदिन्छु भन्ने यिनीहरूको सम्झौता अब त्यो सम्झौता बनाउने नगरेपछि कहिले चिनको गुरु गर्छ अमेरिका रिसाउँछ अमेरिकाको गुरु गर्छ चिन रिसाउँछ भारतको गुरु गर्छ भारत के अरे अमेरिका र चिन रिसाउँछन् त्यसैले यो कस्तो भयो भने तिनवटाको तानातानमा यो देश परिरहेको छ एउटा लोग्ने मान्छे कि तिनटी श्रीमती भए भने त्यो लोग्ने मान्छेको कपाल रहँदैन त्यही हालत हाम्रो यो देशको हालत भएको छ यसको सुरुवात चाहिँ हामीहरूले संविधान बनाउँदादेखि लिएर आन्दोलन गर्दादेखि लिएर सम्झौता गर्दासम्म र परिवर्तन गर्दा पनि परिवर्तन भारत अमेरिका र पश्चिमा युरोपहरूले बसेर यो यसो गरौँ तँ यसो गर तँ यसो गर तँ यसो गर मेरो यो माग तेरो यो माग तेरो यो माग भनेर चार पाँचवटा देशका माग पुरा भएर यो परिवर्तन भएको हो त्यो लाटालाई पनि थाहा छ अब त्यो बमोजिम नभएपछि कहिले चिनको कुरो हुँदैन अनि चिन रिसाउँछ कहिले भारतको कुरो हुँदैन भारत रिसाउँछ कहिले अमेरिकाको कुरो हुँदैन अमेरिका छ तिनटै एकैचोटि तिनवटा कुरो त गर्न चाहिँदैन त्यही कारणले नेपालमा पाँच वर्ष कुनै पनि सत्ता टिकेन अहिलेसम्मको इतिहास यिनै तिनवटा देशका तानातानको कुराले हो अब यो सरकारको पनि हालत चाहिँ त्यही अवस्थामा पुग्छ अब यो तिनवटा देशलाई जसले सन्तुलन गरेर लान सक्छ त्यसले मात्रै यो देश चलाउन सक्छ अहिलेसम्मको घटनाक्रम हेर्दा यो तिनवटा देशको सन्तुलन बिग्रेको छ त्यो सन्तुलन बिग्रियो भने हाम्रो देशको नक्सा पनि नरहन सक्छ है त्यो अवस्था पनि छ अब यसका लागि चाहिँ जनताले म अझ यो चुनाव पछाडि जनतालाई के भन्छु भने अब जनताले दबाब दिनुपऱ्यो विरोध प्रदर्शन गर्नुपऱ्यो
हिजो तिमीले के भन्यौ त पुरा गर भनेर तिनीहरूलाई दबाब दियो भने नेता ठिकमा आउँछन् र यो सुनलाई जति पिट्नुहुन्छ त्यति सुन राम्रो देखिन्छ। नेतालाई जनताले जति दबाब दिएर विरोध प्रदर्शन गरेर दबाब दिनुहुन्छ नेता त्यति हारिन्छ। होइन जनताले दबाब दिएन भने अनि श्रीमतीको दबाबबाट पैसा कमाउने धन्दातिर लाग्छ। त्यसैले अब दबाब बढ्छ, दबाब बढाउनुपर्छ, अनि मात्रै नेता के हो भने ठेगानमा आउँछन्। अब बाँकी चाहिँ केही समय अब यो शपथ गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीले जुन दौरा सुरुवाल लगाउनु भयो, यसभन्दा अगाडि दौरा सुरुवालमा उहाँलाई कहिल्यै देखिएको थिएन। यो दौरा सुरुवाल लगाउनका पछाडि हुन त यो सकारात्मक कुरा हो, धेरैले यो भनिरहेका छन्, तपाईँ के देख्नुहुन्छ कारण चाहिँ? यो जनदबाव हो। हिजो उहाँलाई टाइसुइटले सत्तामा पुर्याएको थियो, अब टाइसुइटले नपुर्याएर अब नेपाली जनताकै भोट चाहिने रहेछ, अब नेपाली जनतालाई बेकुब बनाउनु पर्ने रहेछ, अब दौरा सुरुवाल लाउनु पर्ने रहेछ। दौरा सुरुवाल लान भने नेपाली जनताले 32 अब 2 झार्दिने रहेछन् भनेर यो जनदबावको कारण हो। यो जनदबाव बाहेक अर्को कुनै कारण होइन। विदेशीको इसारा भन्दा नेपाली जनताकै भनाइ बमोजिम हिँड्नुपर्ने रहेछ। विदेशीको टाइसुटले यहाँ भोट हिजोको बेलामा चाहिँ विदेशीले ल्याएर उहाँलाई सत्तामा राखिदियो, त्यही ड्रेस लाएर हिँड्नुभयो। अहिले चाहिँ अब के हो भने अब नेपाली जनतालाई दौरा सुरुवाल जिन्दगीमा कहिल्यै नलागेको होला उहाँले दौरा सुरुवाल। अब तपाईँको हिजो बिबिसी सिएनएनको अनलाइन तपाईँको एउटा न्युज हेर्दा के भन्छन् भने उनलाई चाहिँ के हो भने कट्टरपन्थी गुरिला आतङ्कवादी हिन्दू धर्म र धर्म र राजाको विरुद्धमा प्रयोग गरिएको आतङ्कवादी समूह आतङ्कवादीको नेता भनेर सिएनएनले नामाकरण गरेका छ। अब उस पनि अब दौरा सुरुवाल लाउन थालेपछि त अब पनि अब पशुपति पनि जान थाल्लान्, अनि जे हालत चाहिँ राजा ज्ञानेन्द्रको हो त्यही हालत यिनको पनि हुन्छ, किनभने यिनले त मन्जुर गरिसकेका छ। ती विदेशीलाई त तपाईँको धोका भयो, अब त्यो धोका कगललाई भयो खुल्दै आउँछ नि। अहिले अहिले तपाईँको ती जम्मै धोका नभनौँ, उहाँको पछाडिका एउटा जनताको अपेक्षा छ ठुला, उहाँका पार्टीका अपेक्षा होलान्, उहाँका व्यापारीका अपेक्षा होलान्, उहाँले पैसा दिएकोले ज जसले पैसा खाइदिए तिनीसित पैसा असुल गर्नुपर्ने दायित्व पनि होला। जो पैसा असुल गर्ने मन्त्रालय चाहिँ रवि लामी जानेको छ, प्रधानमन्त्रीका कति पैसा असुल गरिदिन सक्नुहुन्छ उहाँले? अत्तो पैसा असुल गरिदिन थाल्नुभयो भने त्यो कुरो पनि नेपाली जनतालाई थाहा छ। अहिले सामाजिक सञ्जाल छिरिक्क गरेको एउटा मुसो सडकमा कुदेको भने पनि जनताले हेर्न पाउँछन्। त्यसैले अब धेरै धेरैको परीक्षण हुन्छ। अब यो परीक्षणमा को खरो उत्रिन्छ, को खरो उत्रिँदैन, को षड्यन्त्रमा जान्छ र निष्कर्ष चाहिँ मेरो के छ भने यो संविधान हुन्जेली तपाईँ हाम्रो कुरो केही पनि हुँदैन। यो संविधानको कुरा गर्दाखेरि नि जस्तो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले दौरा सुरुवाल लगाइसकेपछि मान्छेहरूले के भनिरहेका छन् भनेदेखि, यो संविधानको अन्त्य पनि पुष्पकमल दाहाल प्रचण्डले गर्नुहुन्छ, उहाँकै प्रस्तावमा देशमा राज संस्था फर्किन्छ भन्नसम्म भएका छन् देख्नुहुन्छ तपाईँ? सक्छु म, यिनी जे पनि गर्न तयार हुन् मान्छे। यिनको एउटै मात्रै शर्त छ, आफू सत्तामा बस्नुपर्छ, यिनले कमाएको सम्पत्ति जफत केही गर्नु हुँदैन, र भोलि कथम कदाचित यिन तिनवटा देशले नेपालमा राजा राखो राजा राख भनेर आदेश दियो भने सबभन्दा पहिलो राजाको प्रस्ताव लिएर जाने मान्छे प्रचण्ड हुन्छ, र सबभन्दा पहिलो प्रधानमन्त्री र राजाका अगाडि सबभन्दा झुक्ने मान्छे यही प्रचण्ड हुन्छ। त्यो असम्भावित छ, तर शर्त के भने यिनलाई विदेशीले चाहिँ भनिदिनुपर्छ। कसले भनिदिनुपर्छ? यी तिनटै देशले भन्नुपर्छ, बर चीन र भारतले भने पनि यिनलाई पुग्छ अब, र सायद चीन र भारत चाहिँ अब त्यो बाटोमा गए कि भन्ने केही मान्छेहरूको आशंका छ। यदि त्यो बाटोमा यिनीहरू गए रह्यो सत्ता, त्यो बाटोमा गएन भने तपाईँ यति बेला देशका प्रधानमन्त्रीलाई नि चिन र भारतले भनेअनुसार उहाँले मान्नुहुन्छ र देशमा उहाँकै प्रस्तावमा राज संस्था फर्किन्छ भनेर भनिराख्नु भएको छ, यसका पछाडि तपाईँ त्यस्ता बलियो आधारहरू के देख्नुहुन्छ? एउटा के हो भने उहाँको जुन अस्थिर मानसिकता अहिलेसम्मको, उहाँ चिनलाई पनि बेकुब बनाउन तयार, भारतलाई पनि बेकुब बनाउन तयार, अमेरिकालाई बेकुब बनाउन तयार। एउटा कस्तो हुन्छ भने एउटी बिहे नगरी केटीले 3-4 मानिसलाई केटालाई लभको बहाना दिएर कहिलेलाई दिउँसो, कहिलेलाई बेलुका, कहिलेलाई चाहिँ तपाईँको बिहान,
रेस्टुरेन्टमा लगिगा लगिराखेको हुनसक्छ, तिनटै मक्क पर्या हुनसक्छन्, यो मेरै लभर हो भनेर जब बिहे गर्ने सिउँदो हाल्ने दिन थाहा हुन्छ, अनि तपाईँकी एउटाको सिउँदो हाल्नुपर्छ, दुईवटा त बेकुप हुन्छन्। अहिलेसम्म उहाँले बेकुप बनाएर हिँड्नुभयो, अब सिउँदो कसको हाल्ने? उहाँ चाइनिजको मान्छे हो कि उहाँ अमेरिकाको मान्छे हो कि उहाँ भारतको कसको सिउँदो हाल्ने? अब त्यो सिउँदा होइन, म नेपालको मान्छे हो बनाउनलाई उहाँले दौरा सुरुवाल लाउनु भयो। अब केही समय पर्खिनुहोस्, उहाँ पशुपति पनि जानुहुन्छ। त्यो जनदबाव हो, तर जे भए पनि यो संविधानले चाहिँ यो देश चल्दैन, त्यति चाहिँ पक्का। जबसम्म हामी यो संविधान फेर्दैनौँ, यो प्रणाली फेर्दैनौँ, यो संविधानले यो देश चल्दैन, त चाहिँ म पक्का छु। म बनेका दिनदेखि भन्दैछु, हिजो म बन्दा एक्लै थिएँ, अहिले आम रूपमा त्यो मान्छे भन्न थाले, नेतै भन्न थालेका छन्। अब यसलाई सुरुवात कसरी हुन्छ? अब यिनीहरूले नै करेक्सन गर्छन्, अथवा यो जनताको दबाबबाट, जनताको चाहिँ सडक आन्दोलनबाट करेक्सन हुन्छ, त्यो भविष्यको कुरो भनौँला, भविष्यमा तय हुन्छ। र उहाँको जुन तपाईँको यो जुन छलाङ भन्नुहोस् न, उहाँका छलाङ जुन रूपमा छलाङ, हिजो संसदीय व्यवस्था विरुद्ध अमेरिका र तपाईँको भारतलाई साम्राज्यवादी र विस्तारवाद भनेर सुरुङ युद्ध गर्नुभयो, अहिले चाहिँ अमेरिका र भारतको विस्तारवाद भन्नुभयो, उसैको एजेन्ट भएर काम गर्दै हुनुहुन्छ। राजालाई त बरु हिजो राष्ट्रपति बेलामा विद्यादेवी भण्डारी भएका बेलामा उहाँ त राजा हुँदा मान र शान थियो भनेकै हो उहाँले। अत्या जानलाई मलाई कुनै चाहिँ तपाईँको आइतबार जस्तो मलाई लाग्दैन, उहाँ धेरै ठुलो छलाङ मार्ने मान्छे हो। हेर्नुहोस् त, माओवाद छ, काङ्ग्रेससँग पनि प्रधानमन्त्री लिएर खान तयार छ, एमालेसँग पनि लिएर खान तयार छ, देश विघटन गर्नेसँग पनि सत्तामा बस्न तयार छ, हिन्दू राजा र हिन्दू देश भन्ने चाहिँ हिन्दू राष्ट्र भन्ने पार्टीलाई पनि साथै लिएर हिँड्न तयार छ। भनेपछि के हो यो, के शक्ति हो यो? हुन्छ, अब आजको लागि चाहिँ कुराकानी यति गरौँ, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। ल, तपाईँलाई धन्यवाद।